नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेकपा एमाले भर्खरै हालै प्रवेश गर्नुभएका नेता महेश कलवार। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ। कार्यक्रममा हजुर, खास गरी तपाईँ मधेसको राजनीति गर्दै हुनुहुन्थ्यो, मधेसी जनता पार्टी खोल्नुभयो, त्यसपछि अब डाक्टर बाबुराम भट्टराईसँग एकता गरेर नयाँ शक्तिमा जानुभयो, त्यसपछि जसपामा, अहिले एमाले फेरि किन त्यत्रो पार्टी किन परिवर्तन तपाईँ गरिरहन्छ? होइन, मैले पार्टी परिवर्तन गरेको कुरा त तपाईँको मुद्दामाथि गरेको हो, मुद्दामा टेकेर गरे हो। अनि तपाईँको के हो भने, हिजो विभिन्न राजनीतिक पार्टीमा रहँदै, माओवादी पार्टी हुँदै मधेस राजनीतिकमा हामी मुद्दाका लागि आएका थियौँ। मुद्दाका लागि आउने क्रममा नेतृत्वहरूप्रतिको अविश्वासका कारण हामी हिजो बाबुरामजीको वैकल्पिक शक्ति र हामीले संविधान पुनर्लेखनको मुद्दा उठाउँदै आइसकेपछि हामीले एकता गऱ्यौँ र उहाँसँग विभिन्न मुद्दाहरूमा भएको सहमतिहरू उहाँले कार्यान्वयन गर्नुभएन र उहाँले उपेन्द्रजीसँग एकता गर्नुभयो। उपेन्द्रजीसँग एकता गरिरहँदा पनि मैले असन्तुष्टि जनाएको थिएँ, त्यो कार्यक्रमै बहिष्कार गरेर हामी हिँड्यौँ। तर त्यसलाई पनि उहाँले व्यवस्था गरिसकेपछि हामी अन्तर्सङ्घर्षमा थियौँ। अन्तर्सङ्घर्ष गर्दा गर्दै उहाँहरूले अहिले आएर पार्टी फुटाउनु भयो र उहाँहरू अन्तत अधिकारभन्दा पनि सत्ताका निमित्त पार्टी फडक फडक फुटाउनु भयो र अहिले त्यो कुरो बाबुराम भट्टराईमा पनि देखियो, त्यसकारण हामी त्यहाँबाट निस्किन बाध्य भएका हौँ। हजुर, खास गरी केपी ओलीमा किन जानुभयो, एमालेमा जाने केपी ओलीसँग टिका थाप्नु कारण के छ त? होइन, मैले टिका लगाएको होइन, मैले टिका लगाउँदिनँ भनेको, अस्ति उहाँसँग अब हिजो मधेसी जनता पार्टीको अध्यक्षको हैसियतमा हुँदा प्रधानमन्त्री हुँदा कुराकानी भएकै हो, तर त्यसलाई चाहिँ मैले एउटा प्रधानमन्त्रीसँग उहाँको विरुद्धमा हामीले आन्दोलन गरिरहँदा त्यो हाम्रो राजनीतिक नैतिकताले नदिएको हुनाले उहाँसँग भेटघाट नभएको, उहाँको स्रोत विभिन्न स्रोतसँग छलफल चलिरहेकै थियो र अहिले अन्तिममा अन्तको त उहाँले ले मधेसका मुद्दा मात्र होइन समग्र राष्ट्रको मुद्दा उठाउनु भयो र राष्ट्रमध्ये एउटा मधेस पनि एउटा खम्बा भएको हुनाले त्यसलाई मिलाएर लाने कुरा, कतिपय मधेसी जनताको असन्तुष्टिका कुराहरू र आदिवासी जनजाति उत्तरी वर्गको चाहिँ असन्तुष्टिका कुराहरू प्याकेजमा जाउँ भन्ने किसिमले र हामी बाहिर बसेर हुँदैन, हामी एकै ठाउँ आउनुपर्छ। अन्तिम अब जता हेरे पनि चाहे जसपा हेर्नुहोस् ओली नेतृत्व सरकारमा जानुभयो, जसपाबाट पुग्नु, जसपा अहिले शिरबार देउवा, आखिर हामी काङ्ग्रेस र एमाले माओवादीकै पछि लागेर हामी चाहिँ मधेसवादी दलमा रहेर काम गर्नुपर्छ भने त्योभन्दा राम्रो हामी काङ्ग्रेस एमाले माओवादीमै रहेर आफ्नो मुद्दाको लागि सङ्घर्ष किन नगर्ने भन्ने निर्णयका साथ नेकपा एमाले प्रवेश गरेको। हजुर, तर खास गरी एमाले नै किन, एमाले नै रोज्नुको कारण के छ? तपाईँ जसरी तपाईँ पूर्व माओवादीमा पनि जान सक्नुहुन्थ्यो, माओवादीबाट तपाईँ जसरी जनयुद्धमा पनि तपाईँको सहभागिता थियो, अनि एमाले भन्दा पनि एमालेमै किन्न भन्ने प्रश्न उठिसकेपछि अबको मुलुकको राजनीतिक दलहरू अब दुईवटा चाहिँ खेमामा तपाईँको छुट्टिनेछ, दुईवटा ध्रुवीकरण हुनेछ, एउटा प्रजातन्त्रवादीहरू हुनेछ, एउटा कम्युनिस्ट व्याकरणका तपाईँको चाहिँ लोकतान्त्रिक धार हुनेछ र एउटा आन्दोलनरत क्रान्तिकारी धार हुनेछ जो चाहिँ विद्रोही हुनेछ। त्यो हाम्रो मोहन वैद्यजीहरूको नेतृत्वमा विप्लवजीहरू त ओलीजीसँग चाहिँ वार्ता गरेर आउनु भएको छ, तर एउटा टपका जसको नेतृत्वमा भए पनि एउटा चाहिँ सदैव सडक आन्दोलनमा रहन्छ, एउटा चाहिँ तपाईँको कम्युनिस्टको नाममा एउटा एमाले पार्टी रहन्छ र अनि अन्तिममा प्रचण्ड पनि माओवादी पनि एमालेमा आउने नै कुरो चाहिँ हामी ढुक्क भएर चाहिँ हामीले चाहिँ एमालेमै नै रोज्याएको। तर तेस्रो धारको रूपमा थियो नि मधेस केन्द्रित, जुन अब मधेस विद्रोहबाट आएका दलहरू, जुन अब त्यत्रो खास गरी संहिताको जननी जुन संहिता नेपालमा आयो, मधेस विद्रोहले स्थापित गराएको हो, मधेस भनेपछि मधेस राजनीतिको औचित्य सकिँदैछ अब? अनि मधेस राजनीतिको औचित्य सकिएको होइन, मधेस राजनीतिका नेतृत्वहरूको औचित्य सकिएको, मधेसवादी दलको औचित्य सकिएको, मधेस राजनीतिको औचित्य कहिले पनि सकिँदैन, जबसम्म मधेसी जनता अधिकार सम्पन्न हुँदैन त्यो औचित्य समाप्त हुँदैन। त्यो त्यसमा चाहिँ अब विभिन्न पार्टीमा काङ्ग्रेस एमाले माओवादीमा रहेका र हामी काङ्ग्रेस एमाले माओवादीमा प्रवेश गरेका साथीहरू जो चाहिँ आफ्नो मधेसको मुद्दाको लागि जुन दिनसम्म हामी प्रतिबद्ध रहन्छौँ, इमान्दारिताका साथ सङ्घर्ष गर्छौँ, त्यो दिनसम्म जीवित रहन्छ, त्यस कारण चाहिँ तपाईँको औचित्य चाहिँ पार्टीको सकिएको हो र पार्टीको नेतृत्वको सकिएको हो, मधेसको होइन। तर जसरी अब काङ्ग्रेस एमालेका विरुद्धमा काङ्ग्रेस एमाले माओवादीका विकल्पमा खास गरी मधेस केन्द्र दलहरूको जन्म भएको थियो, अब खास गरी जुन अब खास तपाईँ जस्ता युवाहरू काङ्ग्रेस एमाले नै रोजिरहेका अवस्था छ, भनेपछि त मधेसको जुन अब एउटा मोमेन्ट थियो अथवा जुन एउटा एजेन्डा थियो त्यो त बिस्तारै काङ्ग्रेस एमालेमै विलय हुँदैछ। पार्टी भनेको विचारबाट बन्ने पार्टी हो आजको अवस्थामा अहिले तपाईँको मधेसमा एक किसिमको के चाहिँ तपाईँको छ भने केपी ओलीले मधेस विरोधी चाहिँ केपी ओली हो भन्ने कुरा आएको छ, त
तर त्यो हामीले पनि हिजो मनन गरेकै हौ केपी ओलीका विरुद्ध हामीले पनि आन्दोलन गरेका हौ केपी केपी ओलीलाई बहिष्कार पनि गरेका हौ मधेसमा टेकेर देखाउन चुनौती दिने मान्छे म आफै पनि हो तर के हो त भन्न अहिले पछिल्लो चरण मधेसको सहसभामा कुरा गराउन अन्तिममा हामी मधेसवादी दल मधेसवादीका नेतृत्व नै केपी ओली र शेरबहादुरद्वारा प्रचण्डको ढोकामा पुग्नुपर्छ भने हामी केपी ओलीको चाहिँ सँग बसेर चाहिँ माग कुरा किन नगराउने त हामी त्यही घरभित्र रहेर चाहिँ बहस किन नगर्ने त अर्को कुरा तपाईँले सङ्घीयताको जननी भनेर उठाउनुभयो सङ्घीयताको जननी वास्तवमा मधेसवादी दल होइन रामराजा प्रसाद सिंह हो म उहाँलाई स्वर्गीय रामराजा प्रसाद सिंहलाई सम्मान गर्छु उहाँ हो त्यसपछि तपाईँ गजेन्द्र नारायण सिंह हो जो चाहिँ हिजो प्रजातन्त्र पञ्चायत काल हुँदै आन्दोलन गरेर आउनुभयो तर आज उहाँको नामहरू हामी मधेसवादी नेतृत्वले नै बेच्यौँ हामी मधेसका कार्यकर्ताले नै बेच्यौँ मधेसका नेताले नै बेच्यौँ भने के त अन्तिममा उहाँहरूको सम्मानका निमित्त भए पनि हामीले हामीमाथि ठुलो जिम्मेवारी छ हाम्रो काठमा जिम्मेवारी र दायित्व छ त्यो दायित्व र जिम्मेवारी पुरा गर्नलाई हामी जुनसुकै तह र जुनसुकै निकायबाट हुन्छ हामीले मधेसको अधिकार तपाईँको सम्पन्न गराउनै पर्छ मधेसी जनतालाई अधिकार सुरक्षा गराउनै पर्छ त्यो दिनसम्म हामी जुनसुकै ठाउँमा रह्यो नि केही फरक पर्दैन तर इमान्दारिता र नैतिकता चाहिँ हुनु पर्ने हजुर तर काङ्ग्रेस एमाले मधेसप्रति कहिले इमान्दार देखिएको छैन नि जसरी अब संविधान बनाउने बेला फर्स्ट टेकमा संविधान आयो मधेसमा त्यत्रो आन्दोलन हुँदा पनि टेरेको छैन अहिले पनि संविधानसँग कुराहरू ओझेलमै छ होइन हामी आफै इमान्दार भएनौँ त काङ्ग्रेस एमाले माओवादीलाई किन दोष दिने हामी पहिलो कुरो त हामी आत्मसमीक्षा गरौँ न आज 64 सालदेखि आजसम्म 79 सालसम्म आउँदै गर्दा आजसम्म त हामी सम्पूर्ण चिज सिद्धाएका छौँ नि त पेसा व्यवसाय सिद्धायौँ जिन्दगी सिद्धायौँ हाम्रो युवा अवस्था पनि अब सकिँदैछ भने हामी मधेस मधेस भने करायौँ तर अन्तिममा हाम्रो नेतृत्वलाई हामीले चाहिँ हाम्रो अधिकारका निम्ति सत्तामा पुरा हो नि त उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ पेसा व्यवसाय गर्नको लागि आफ्नो उन्नति र प्रगतिका लागि र साली र तपाईँको चाहिँ गर्लफ्रेन्ड बनाउनको लागि गर्लफ्रेन्डलाई माननीय बनाउनु पठाएका होइनौँ नि हामी माननीय पनि हामीलाई आवश्यक छैन तर मात्र हामीलाई अधिकार चाहियो तर मधेसवादी दलको इमान्दारिता र हाम्रो इमान्दारिता नभएको हुनाले नैतिक रूपमा हामी इमान्दार भएनौँ मधेसवादी नेतृत्व इमान्दारिता नभएपछि हामी पनि नैतिक रूपमा इमान्दार नभएको हुनाले हामी अब राष्ट्रिय पार्टीमै रहेर बस चलाउँ आखिर अन्तिममा हरेक निर्णय गर्दा हामी चाहिँ एमालेको नेता किन बोल्दैन मधेसवादी किनकि त्यहाँ मधेसको राजनीति गर्ने एमालेको नेतै हुनुहुन्न काङ्ग्रेसमा हुनुहुन्न उहाँ चाहिँ नेतृत्वको चाहिँ तपाईँको टिका लाउने हो हामी त आन्दोलन गरेर आएका मान्छे हौँ हामी जहाँ बस्छौँ आन्दोलन गर्छौँ हुनसक्ला भोलि पार्टीले एमालेले पनि हामीलाई ठाउँ नदिएला हामीलाई कारवाही गर्ला इत्यादि कुराहरू त आउँछ भोलिको दिनमा तर आफ्नो मुद्दा हामी त्यहाँ चाहिँ इमान्दारिताका साथ सङ्घर्ष गर्ने कि नगर्ने हामीले जबसम्म जुन हाम्रो विरोधी तबका हो र विरोधीसँग नै हामी सहकार्य गर्दैनौँ तबसम्म हामी सफल हुन सक्दैनौँ भनेपछि काङ्ग्रेस एमाले अथवा जुन अब तपाईँले एमालेमा जुन प्रवेश गर्नुभयो एमालेमा रहेर तपाईँ आफ्नो जुन एजेन्डाहरू थियो त्यो लागू गराउन सक्नुहुन्छ लागू गराउन सक्नु र नसक्नु त्यो भविष्यका कुरा हो तर हामी प्रयास गर्छौँ हामी अन्तर सङ्घर्ष गर्छौँ नै हामी मुलुकलाई विखण्डनमा लाने किसिमले हामी प्रयास गर्दैनौँ तर यो संविधानभित्रका हाम्रा असन्तोषीका विषयहरू तपाईँको मधेसी जनताका अधिकारका कुराहरू हामी चाहिँ त्यहाँबाट चाहिँ अन्तर सङ्घर्ष गरेरै जान्छौँ र गर्छौँ पनि यदि त्यो हुँदैन भने भोलिको दिनमा तपाईँले अघि नै सुरुमा उठाउनु भए जस्तो पार्टी किन परिवर्तन हामीले पार्टी आफ्नो चाहिँ निर्वाचनका लागि चुनाव लड्नका लागि पैसा कमाउनलाई मैले कहिले परिवर्तन गरिनँ म त हरेक आन्दोलनबाट एउटा मुद्दा लिएर आएर परिवर्तन गरेँ र अहिलेको आवश्यकता भनेको राष्ट्रिय पार्टीमा बसेर मधेसी जनताको र मधेसको चाहिँ अधिकार सुनिश्चित गराउने रहेको हुनाले म नेकपा एमाले प्रवेश गरेँ हजुर तर खास गरी अहिले चुनावको मिति घोषणा भइसकेपछि तपाईँ पार्टीमा एमाले प्रवेश गर्नुभयो खास गरी एमालेमा प्रवेश गर्नेहरू प्रायले टिकटकै लागि प्रवेश गर्छन् तपाईँको के अभिष्ट हो त होइन म निर्वाचन लड्दिनँ म जुन दिनसम्म मधेसी जनताको अधिकार सम्पन्न हुँदैन त्यो दिनसम्म म सडकमै रहन्छु म आन्दोलनै गर्छु मैले अब हाम्रो केही तयारी पनि भएको थियो मधेसी जनता पार्टी पुनः बिउटाएर हामी 15 वर्ष चाहिँ तपाईँको निर्वाचनमा नजाने कि हामी आन्दोलनमा जाने कि भन्ने तयारी भइरहेको थियो तर त्यो हुँदाहुँदै गर्दाखेरि हामीले के अनुभव गऱ्यौँ भने निर्वाचनमा सहभागी भएका हाम्रा मधेसवादी दल त चाहिँ तपाईँको काङ्ग्रेस एमाले माओवादीको ढोकामा पुग्नुपर्छ भने त्यो अहिले हामीले सम्भव देखेनौँ र अर्को कुरो मधेसी जनता तपाईँको साँच्चै नै मधेसमा अधिकार खोज्ने जनता हामी कम भयौँ त्यहाँ अधिकार भन्दा दुरुपयोग अधिकारको दुरुपयोग गरेर हामीलाई नै सिद्धाउने र समाप्त गर्ने र अधिकार चाहिँ भोलिमाको आन्दोलन नै तुलाउने किसिमको हामीले गतिविधिहरू देखेको हुनाले हामी अहिले त्यहाँ गएका हौँ म निर्वाचन लड्दिनँ जबसम्म मधेसी जनताको र तपाईँको हाम्रो अधिकार सम्पन्न हुँदैन संविधानका असन्तुष्टिका विषयहरू चाहिँ तपाईँको समाधान हुँदैन तबसम्म म नेकपा एमालेमा गए तापनि म निर्वाचन लड्नेवाला छैन हजुर तर निर्वाचन लड्नुहुन्न भने तपाईँ आफ्नो कुरा कहाँ राख्ने सडकमा अब तपाईँ अब एउटा पार्टीको नेता भइसकेपछि मान तपाईँको पार्टीको सरकार हुन्छ अनि एउटा पार्टीकै नेता पार्टीकै विरुद्धमा कसरी अब सडकमा बोल्नुहुन्छ हामी अबको 5 वर्षमा
एमाले नेतृत्वमा मधेस सरकार बनाउँछौँ र हामी त्यहाँबाट गर्छौँ, हाम्रो मधेस सरकारले गर्नेछ र अहिले केपी ओलीले राष्ट्रिय सरकारको लागि केपी ओलीले नेतृत्व गर्नुहुन्छ, मधेस सरकारका निमित्त हाम्रा मधेसका नेतृत्वहरूले चाहिँ मधेसका नेतृत्वले संरक्षण गरेर निर्वाचन लडेर उहाँहरू चाहिँ निर्वाचित भएर मधेस सरकारमा जानुहुन्छ। अहिले हामीले बहुमत नल्याउँला मधेस सरकारमा र मधेस सरकारमा तपाईँको जबसम्म राष्ट्रिय पार्टीको नेतृत्वमा मधेस सरकार आउँदैन तबसम्म मधेसी जनताको अधिकार सुरक्षा हुँदैन। हजुर, भनेपछि यो आगामी चुनावबाट नेकपा एमाले खास गरी मधेस प्रदेशमा सरकार बनाउने अवस्थामा पुग्छ? मधेस प्रदेशमा यो निर्वाचनले जनताले देखाउँछ एकातिर, तर अर्को निर्वाचनमा हामी दुई तिहाई बहुमतको साथमा चाहिँ मधेस सरकार बनाउँछौँ। हामी नेकपा एमालेको नेतृत्वमा हामी मधेस प्रदेश सरकार दुई तिहाई बहुमतको साथ आगामी निर्वाचन बनाउँछौँ, तर अहिले तत्कालीन आउँदै गरेको निर्वाचनमा हामी मधेसी जनताको घर घरमा पुग्छौँ र मधेसी जनताको अधिकारका लागि त नेकपा एमाले भित्रै रहेर हामी अधिकारका लागि सङ्घर्ष गर्छौँ। हजुर, खास गरी यो यो निर्वाचनमा यो जुन अब मन्थी चार गते जुन तोकिएको मिति छ त्यसमा एमालेको कस्तो अवस्था देख्नुहुन्छ? किनभने पाँच दलीय गठबन्धन एकातिर छ, अर्कोतिर अब लोकसभा पनि फेरि त्यस यही गठबन्धनमा सामेल हुने कुरा पनि आउँदैछ, एमाले त एकदम कमजोर अवस्थामा पुग्दैछ अहिलेको अवस्थामा। सबैभन्दा बलियो पार्टी अहिले मधेसमा एमाले देखिएको छ र देशमा पनि देखिएको छ, त्यसकारण अबको मङ्सिर चारको निर्वाचनपछि पनि मधेसमा अरू पार्टी र अरू गठबन्धन एकातिर हुन्छ त्योभन्दा ठुलो पार्टी भएर नेकपा एमाले आउनेछ। हामी त्यसका लागि हामी अब सिधै मधेस जान्छौँ र मधेसमा हाम्रा सङ्गठन र प्रचारण गरेर हामी अब आउँदो निर्वाचनमा पनि सबैभन्दा ठुलो दल भएर हामी आउँछौँ। हजुर, तर पाँच दलीय गठबन्धनलाई कसरी प्रतिस्पर्धा गर्न सकिन्छ स्थानीय चुनावमै अब जुन जुन किसिमको परिणाम आएको छ? होइन, मधेसमा धेरै थरी राजनीतिक कर्मी हुनुहुन्छ, त्यहाँ र जनताका पनि आफ्नो विचार र आस्थाका कुराहरू छ। जस्तै हिजो एमालेबाट आएका विभिन्न राजनीतिक कर्मीहरू, एमालेमा आस्था राख्ने नागरिकहरू, एमालेप्रति समर्पित रहेका जनताहरू, उहाँहरू अब एमालेमा फर्किँदै हुनुहुन्छ। जस्तै हिजो रौतहटको चाहिँ चुनाव पार्टी प्रवेश कार्यक्रम विगतका दिनहरूमा भइरहेका कुरो, जस्तै लोकसभाबाट निर्वाचित मेयर, विगतका मेयर पनि तपाईँको अहिले एमालेमा आइसक्नु भएको छ, माओवादीबाट निर्वाचित प्रभु शाह समेत आउनु भएको छ भने मधेसमा एमालेको नेतृत्व कमजोर छैन। त्यो नेतृत्व अब हामी जनतामा जानु आवश्यक छ, हामी जनतामा जान्छौँ र रह्यो कुरो अरू गठबन्धनका चाहिँ छन्, गठबन्धनका नेतृत्व सधैँ चाहिँ जनताको अधिकारभन्दा त सत्तामा पुग्नको लागि काठमाडौँ धाउनुभयो र तपाईँको चाहिँ आशीर्वाद निमित्त लिनका निमित्त नेतृत्वमा पुग्नुभयो, सरकारमा पटक पटक उहाँहरू पुगेकै हो, हामीले पटक पटक पुर्याएकै हो, उहाँहरूलाई अब जनताले त्यहाँबाट छानेर पठाउनुहुन्छ। हजुर, तर खास गरी आसन्न चुनाव जुन अब प्रदेश र प्रतिनिधिसभाको चुनाव छ, अहिले खास गरी एमाले पनि अब गठबन्धनका लागि जुन किसिमको खुला देखिएको छ तर एमालेसँग अब गठबन्धन गर्ने त्यो किसिमको दलहरू नै छैन, भनेपछि एमाले फेरि अब जुन यो स्थानीय चुनावमा परिणाम आयो त्योभन्दा पनि खस्किने अवस्था छैन? अनि एमाले खस्किँदैन, एमाले कसैसँग गठबन्धन गर्नुपर्ने आवश्यकता छैन। हामीले एमाले प्रवेश गर्नुभन्दा अगाडि सम्पूर्ण कुराहरू हामीले अध्ययन गरेर गरेका छौँ। हुन त जनतामा अधिकार छ, जनताले के गर्ने भन्ने कुरा हो, जनताले कसलाई कहाँ पुर्याउने भन्ने कुरा हो, सडकमा पुर्याउने कि सदन पुर्याउने, तर अब मधेसी जनताले पनि उत्पीडित वर्गले पनि सबैले बुझिसक्नु भएको छ, अब नेकपा एमालेकै नेतृत्वमा चाहिँ सम्पूर्ण हाम्रा अधिकारहरू सुनिश्चित हुन्छ, त्यसकारण नेकपा एमालेलाई निर्वाचित गर्नुपर्छ। अरूलाई हामीले सबैलाई हेऱ्यौँ, हिजो मधेस आन्दोलनलाई नै हेऱ्यौँ, मधेस आन्दोलनबाट नेतृत्वलाई नै हेऱ्यौँ, सबैलाई हेऱ्यौँ, त्यसकारण अब एमालेलाई मधेसी जनताले यसपालि हेर्नेछ र अर्को पारी दुई तिहाई बहुमतको साथ मधेस सरकार बनाउन मधेसी जनतालाई जनता तयार हुनेछ। हजुर, तर यसका आधारहरू के छन् त? यसका आधारहरू मधेसी जनताको अधिकारका कुरा सर्वप्रथम, जुन चाहिँ विगतमा आज तपाईँको 15 वर्षसम्म मधेस बलिरह्यो, तर त्यो मधेस बलिरहँदा पनि हामी इमान्दार भएनौँ, हामी मधेसवादी इमान्दार भएनौँ, तर अबको 5 वर्षमा एमाले देखाउनेछ। एमालेलाई हामी भन्छौँ, एमालेलाई तपाईँहरूले यसपालि जिताउनुहोस् अर्कोचोटि, त्यसपछि हामीलाई एमालेलाई हेर्नुहोस्, त्यसपछि अर्कोचोटि एमालेको बहुमतीय सरकार मधेसको बनाउनुहोस्, मधेसी जनतालाई म आह्वान गर्न चाहन्छु। हजुर, तर खास गरी एमाले त करिब 2 तिहाईको सरकार चलाएकै हो, एमाले नेतृत्वले केपी शर्मा ओली प्रधानमन्त्रीले, उहाँले त चलाउन सक्नु भएन नि आफ्नो जुन आफ्नो पुरा कार्यकाल पनि पुरा गर्न सक्नु भएन। अनि त्यो पार्टीभित्रको आन्तरिक विवादका कारणले उहाँले चलाउन सक्नु भएको हो, उहाँले गर्न खोज्नु भएको थियो, उहाँले चलाउन खोज्नु भएकै थियो, त्यसमा चाहिँ पार्टी फुटिसकेपछि उहाँका पार्टीभित्र
काचाहिँ तपाईको नेतृत्वहरुले प्रचण्डजी लगायतले पार्टी फुटाइसकेपछि मात्र नेपाल जीहरुको र उहाँहरुको आन्तरिक द्वन्दका कारणले गर्दाखेरि त्यो उहाँले चाहिँ चलाउन नसक्नु भएको तर नचला उहाँले नसकेर पनि नचलाएर पनि अहिले नेकपा एमालेलाई फाइदा भएको छ अहिले देशै तपाईको एमालेमै भएको छ भोलि बहुमत नआउला दुईतिहाई बहुमत नेकपा एमालेको नआउला तर अरु पार्टी भन्दा चाहिँ बहुमत आउँछ नेकपा एमालेको देशैभरि आउँछ हजुर भनेपछि खास गरी जुन तपाईको दाबी छ कि नेकपा एमाले सबभन्दा ठूलो पार्टी बन्छ तर यसका आधारहरू देखिएको छैन स्थानीय तहको मत परिणाम हेर्दा त्यो किसिमको रुझान देखिएको छैन हैन किन छैन तपाईको स्थानीय निकायमा अरु एकातिर चाहिँ पाँच पाँचवटा पार्टी एउटा गठबन्धन बनाउनु भएको छ नेकपा एमाले त एक्लै छ नि त एक्लै तपाईको तपाईको गणितीय हिसाब गर्ने हो त अरु भन्दा त बढी छ नि त रह्यो कांग्रेसका कुरा भने तपाईँको काङ्ग्रेसमा त तपाईँको राजतन्त्रवादीदेखि लिएर सबैको तपाईँको चाहिँ त्यहाँ सहकार्य छ नि त राजावादीदेखि लिएर सबै नेपाली काङ्ग्रेसमा हुनुहुन्छ हिन्दूवादी जातिवादी धर्म धार्मिक सबै सम्पूर्ण काङ्ग्रेसमा हुनुहुन्छ तर कम्युनिस्टहरू अब अन्त रहँदैन अन्तिममा प्रचण्डजी पनि नेकपा एमालेमा आउनुहुन्छ माधव नेपाल पनि आउनुहुन्छ र त्यतिखेर तपाईँको बहुमती सरकार नै हुन्छ हजुर भनेपछि फेरि फेरि जुन अब जुन यो आफ्नो करिब दुई तिहाई बहुमतको सरकार चलाउन नसक्ने यो प्रचण्ड र माधव नेपालको कारणले फेरि उहाँहरू आएपछि फेरि त्यही खेला सुरु हुन्छ नि अनि त्यो त उहाँहरू सचिएर आउनु पऱ्यो नि त उहाँहरू सचिएर आउनुभयो भने नेकपा एमाले सोच्ने कुरा रह्यो र त्यो पनि मेरो अधिकार क्षेत्रको कुरा रहेन त्यो पार्टी अध्यक्ष र पार्टी पदाधिकारीको तपाईँ केन्द्रीय समितिको कुरा रह्यो भोलि कार्यगत एकता हुनसक्छ यही निर्वाचनमा पनि कार्यगत एकता हुनसक्छ र अर्को कुरा तपाईँको केही समय अगाडि बाबुरामजीले भने जस्तो भेरा भेरासँग बाख्रा बाख्रासँग मिल्छ भने जस्तो जुन आफ्नो वर्ग हो जुन आफ्नो मूल हो त्यहाँनिर अन्तिममा हामी पुग्नै पर्छ चाहे तपाईँको प्रचण्डजी होस् चाहे चाहिँ तपाईँको शेरबहादुरजी होस् चाहे चाहिँ बाबुरामजी होस् अन्तिममा आफ्नो आफ्नो कुल खोजेर आफ्नो आफ्नो कुलमा गएरै हामी अगाडि बढ्नुपर्छ भनेपछि दुई दलीय दुई दल जुन जुन दुई दलको कुरा जुन छ कि अब दुई दलीय जुन एउटा राजनीति मुलुकको जाँदैछ दुई ध्रुवीकरणमा भनेपछि दुईवटा दल मात्रै रहन्छ फेरि अनि अब दिन नेपालमा दुई दलै रहन्छ अब जातीय द पार्टीहरू त भारतीय सङ्गठन भइहाल्यो त्यस कारण तपाईँको ती उहाँहरू अब रहनुहुन्न मङ्सिर चारपछि धेरै तपाईँको अब जातीय पार्टीहरू समाप्त हुन्छ र रहेका पनि केही त्यसको पाँच वर्षपछि आगामी निर्वाचन समाप्त भएर अब देश दुई दलीय ध्रुवीकरणमा गइसक्यो र दुई दलीय ध्रुवीकरणमा पनि एउटा राजतन्त्रलाई समर्थन गर्ने कि नगर्ने भन्नेमा दोधारमा हुनुहुन्छ तर नेकपा एमाले तपाईँको देशका निमित्त कसैसँग चाहिँ तपाईँको सहकार्य गर्नुहुन्न तपाईँको लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्र रक्षाका निमित्त नेकपा एमाले रहन्छ कम्युनिस्ट धार नेकपा एमाले एउटा रहन्छ त्यसपछि तपाईँको अर्को चाहिँ तपाईँको प्रजातान्त्रिक धार नेपाली काङ्ग्रेस रहन्छ अन्य पार्टी कुनै पनि रहँदैन हजुर मधेस केन्द्रीय दलहरू के हुन्छ त मधेस केन्द्रीय दलहरू अब मङ्सिर चारपछि तपाईँको उहाँहरू एउटा पान पसल त हुन्छ तर पान पसलमा पानको पत्ता छ कि छैन भन्ने कुरा आउँछ क्या पानको पत्ता नभएका पान पसल उहाँहरू चलाउने कि तपाईँको पान भएको पसलमा गएर चाहिँ कामदार बन्ने भनेर उहाँहरू चाहिँ काङ्ग्रेस र एमालेमै जानुहुन्छ काङ्ग्रेस धारबाट आएकाहरू हिजो गाउँमा चाहिँ सामिनतिर सामतिर जमिनदार बनेर बस्नु भएकोहरू चाहिँ काङ्ग्रेसमा जानुहुन्छ होइन अग्रगामी र परिवर्तन पक्षधरहरू प्रगतिशील व्यक्तित्वहरू नेकपा एमालेमै आउनुहुन्छ हजुर तर एउटा नयाँ शक्ति फेरि आएको छ नि मधेसमा डाक्टर सिके राउतको डाक्टर सिके राउतको शक्ति नै रहेन नि कहाँ शक्ति रहेर तर यसमा त राम्रै परिणाम ल्यायो अनि परिणाम भन्ने कुरा त हेरौँ भनेर हिजो डाक्टर सिके राउतलाई हेर्दाखेरि लाखौँ मान्छे आउँथ्यो खोइ त स्थानीय निकायको चुनावमा देखिनु पर्थ्यो नि त हिजो डाक्टर सिके राउतले उठाएको मुद्दामा त हामी पनि लाग्यो भने त हामी बचाउसँग सम्झिनु सँगैजकै भए मान्छे हो उहाँलाई छुटाएकै हो तर के त भन्दा डाक्टर सिके राउत राजनीतिक कर्मी होइन उहाँको पार्टी राजनीतिक पार्टी होइन उहाँको पार्टी भनेको तपाईँको एनजिओ हो त्यो एनजिओले आफ्नो बचाउ गर्नको लागि अब उहाँ चाहिँ हिजो एक किसिमको व्यक्तित्व निर्माण गरेर आउनुभयो त्यो व्यक्तित्व रक्षाका निमित्त जनमत पार्टी बनाउनु भएको छ तर जनमत पार्टीमा तपाईँको राजनीतिक कार्यकर्ता हुनुहुन्न राजनीतिक नेता हुनुहुन्न तपाईँको नेपाल सरकारको जागिर खानु भएको छ तपाईँको हाइड्रो कम्पनीमा जागिर खानु भएको छ अनि उहाँहरू चाहिँ राजनीतिक पार्टी भनेर भएन नि त राजनीतिक पार्टीमा त विशुद्ध राजनीतिक कार्यकर्ता हुनु पऱ्यो क्या राजनीतिक कार्यकर्ताबाट राजनीतिक पार्टी बन्ने हो तर उहाँहरू त बौद्धिक व्यक्तित्व हिजो बाबुरामको आज के हालत भएको छ बुद्धिजीवी र तपाईँको धेरै पढे लेखेका नाममा बाबुरामजीको जे हालत भएको छ त्यो हुँदा नि समाप्त हुन्छ सिके रावजी र मङ्सिर चारपछि सिके रावजी त झन् समाप्तै हुनुहुन्छ तर सिके रावजी फेरि अब मधेसमा एउटा मधेसी गठबन्धनको लागि उहाँ अहिले त्यसमा लाग्नु भएको छ अब यता मोहन ठाकुर उपेन्द्र यादव लगायतसँग उहाँको अहिले वार्ताहरू भइरहेको छ यदि मधेसी गठबन्धन बन्यो भने
अनि सीके रावजीले मत नसके त गठबन्धनमा जानु भयो नि हिजो उपेन्द्र यादव र महन्त ठाकुरलाई गाली गरेर स्वतन्त्र मधेस गठबन्धन उहाँले निर्माण गर्नुभयो मधेस चाहिँ तपाईँको अलग देश बनाउँछु भनेर उहाँले भन्नुभयो त्यतिखेर नै हामीले हुँदैन भनेका थियौँ तर आज उहाँको मुद्दा छोडेर नसकेपछि उहाँको पारिवारिक स्वार्थका निमित्त उहाँ चाहिँ सहमति गर्नुभयो र जनमत पार्टी बनाउनु भयो अब भोलि उहाँलाई आवश्यक पऱ्यो भने त आज मधेसवादी दल होइन कि उहाँ त जुनसुकै ठाउँमा पनि गएर चाहिँ आफूलाई सहमति गर्न तयार हुनुहुन्छ अनि उहाँ कसै चाहिँ राजनीतिक पार्टी भने कसै राजनीतिक नेता भने उहाँ राजनीतिक नेतै होइन राजनीतिक पार्टी पनि होइन उहाँको जनमत पार्टी राजनीतिक पार्टी होइन सिके राव राजनीतिक नेता पनि होइन उहाँ चाहिँ राजनीतिक कर्मी नै होइन त्यस कारण सिके रावजीको बारेमा हामीले बोल्नु कुनै आवश्यक छैन सिके रावजी एउटा सम्मानित व्यक्तित्व हो उहाँ वैज्ञानिक हो आदरणीय हाम्रो मधेसको एउटा चाहिँ उहाँ चाहिँ सम्मानित व्यक्तित्व भएको र देशको गहना भएको हुनाले उहाँलाई व्यक्तिगत रूपमा म सम्मान गर्छु तर राजनीतिक रूपमा चाहिँ सिके रावजीले म कुनै पनि हालतमा चाहिँ उहाँको कुरै गर्नु आवश्यक ठान्दिनँ म हजुर जस्तै तपाईँ खास गरी मधेसको राजनीतिलाई अब नियाल्दै आउनु भएको छ मधेसको राजनीति गरेर आउनु भएको छ खास गरी यो निर्वाचनमा मधेसका जुन अब टाउका नेताहरू भनौँ जुन अब शीर्ष नेताहरू उहाँहरूको अवस्था कस्तो छ जित्ने कतिको कतिजना जस्तै अब मुख्य मुख्य नेतृत्वहरू मोहन ठाकुर उपेन्द्र यादव रायन महतो महेन्द्र यादव राजकिशोर यादव लगायतका जुन शीर्ष नेताहरू हृदेश त्रिपाठी उहाँहरूको कस्तो अवस्था देख्नुहुन्छ अनि हृदेश त्रिपाठीको आफ्नो एउटा पहिचान छ व्यक्तित्व छ उहाँले मलाई सायद चिन्नुहुन्छ हुन्न मैले उहाँलाई चिन्छु तर उहाँको आफ्नो व्यक्तित्वले गर्दा उहाँको सम्भावना छ हृदेश त्रिपाठीको बारेमा म अन्यथा लिन चाहन्न किनकि हृदेश त्रिपाठी हिजोदेखि नै मधेसका निमित्त लड्दै आउनुभएको व्यक्तित्व हो उहाँ जहाँ हुनुहुन्छ जुनसुकै ठाउँमा हुनुहुन्छ जोसँग गठबन्धन गर्नुहुन्छ उहाँ मधेस र देशको लागि गर्ने व्यक्तित्व हो उहाँको बारेमा मेरो अन्यथा छैन हृदेश त्रिपाठी बाहेकका नेतृत्वको बारेमा मधेसी जनताले निर्णय गर्नेवाला छ तपाईँको देशकै नेतृत्व गरिसकेको बाबुराम भट्टराईले गोर्खाबाट बढारिँदै हुन्छ अब बाबुराम भट्टराईले चुनाव जित्न सक्ने सम्भावना छैन त्यसकारण अब बाबुरामको त अवस्था तपाईँको चाहिँ गम्भीर छ भने उपेन्द्रजी त र महन्तजीको के हो कुरा र महन्तजी त आदरणीय हजुरबुवा हो उहाँलाई त उहाँलाई आराम गरे हामी उहाँलाई सम्मान गर्छौँ तर चुनावी मैदानमा आउनुहुन्छ भने त उहाँले महन्त ठाकुरको सम्मान गुमाउनुहुन्छ म उहाँलाई आग्रह गर्न चाहन्छु आदरणीय महन्त ठाकुरजीलाई उहाँ उमेरको हिसाबले पनि हाम्रो हजुरबुवाको उमेरको हुनुहुन्छ उहाँले मलाई चिन्नुहुन्छ हुन्न उहाँको कुरा हो तर उहाँले निर्वाचन नलडेर सम्मानित एउटा मधेसको नेतृत्व व्यक्तित्व भएर उहाँ बस्नुभयो भने हामी उहाँलाई सम्मान गर्छौँ तर निर्वाचनमा आउनुभयो भने मधेसी जनताले त्यो हालत बनाउँछ जुन चाहिँ हामीले सम्मान गर्ने लायकै हुँदैन अब उपेन्द्रजीको कुरा गरौँ भने उपेन्द्रजीको त तपाईँको जातीय राजनीतिक हो त्यसमा पनि अब सिके रावजीलाई अब दिने कि आफू जाने उहाँहरूको आफ्नै चाहिँ के छ होइन उहाँहरूको आफ्नो स्वार्थ कसरी मिलाउनुहुन्छ भन्ने कुरो उहाँको कुरा हो त्यो अनि रायन महतोको अनि राजेन्द्र महतोजीलाई त अब उहाँको कमेन्ट नगरौँ राजेन्द्र महतोजीको कमेन्ट नगरौँ उहाँ पनि एउटा मधेसको नेतृत्व हो म नेतृत्वमा रहेका व्यक्तित्वको बारेमा म कमेन्ट गर्न चाहन्न तर मधेसलाई बिगार्ने मुख्यतः व्यक्तित्व हो तपाईँको उपेन्द्र यादव नै हो मधेसमा जुन दिनबाट उपेन्द्र यादवकोले पाइला टेक्नुभयो त्यो दिनबाट मधेस बलिरह्यो हामीले टाउको फुटाइरह्यौँ तर उपेन्द्र यादवले अन्तिममा के गर्नुभयो त भन्दा मधेसको नाममा आफू बन्नुभयो क्या त्यस कारण मधे उपेन्द्र यादव मुक्त मधेस र बाबुराम भट्टराई मुक्त देश जुन दिनसम्म हामी बनाउँदैनौँ त्यो दिनसम्म कुनै पनि वर्गको मुक्ति हुनेवाला छैन हजुर भनेपछि आगामी निर्वाचनमा खास गरी यी जुन गणेश हुनेका नेताहरू उहाँहरूको संसदमा प्रवेश कतिको सम्भावना छ त्यो त म यसपालिको निर्वाचनले देखाइहाल्छ नि ठुलै चमत्कार भयो भने उपेन्द्रजीले निर्वाचन जित्नु होला भन्यो भने उपेन्द्रजी आफै आफै मधेसकी जनताले अब उपेन्द्रजीलाई चुन्नेवाला छैन किनकि उपेन्द्रजीलाई नेतृत्व दियो त बाबुरामलाई सङ्घीय परिषदको अध्यक्ष बनाएर कार्यकारी अध्यक्ष उपेन्द्र यादवले बनाए त जनता समाजवादी पार्टीको हामीले बनायौँ तर उहाँको विरुद्ध र बहस गर्ने व्यक्तिहरूलाई तपाईँको पाखा लगाउँदै आन्दोलनकारीलाई पाखा लगाउँदै जो कि तपाईँको अशोक वर्मा सायद अब हामीले सायदैले नसुने होला अशोक वर्मा भन्ने मान्छे जो मधेस आन्दोलनको पश्चिमको एउटा खम्बा थियो मधेसी जनअधिकार फोरमबाट समेत काम गरेर आउनु भएको आज उहाँ नेकपा एमालेमा प्रवेश गर्नुभएको छ भने मधेस आन्दोलनबाट आएका व्यक्तिहरू उपेन्द्र यादवसँग हुनुहुन्न उपेन्द्र यादवसँग हुनुहुन्छ मधेसको भोटमा माननीय बन्नेहरू अब उहाँहरूलाई उहाँले माननीय पैसा बनाउनको लागि बनाउनुहुन्छ उपेन्द्र यादवजी आफै यसपालि सम्भवतः ठुलै चमत्कार भयो यदि शासन सत्ताले नै
tapi itu juga gubernur, sarkarle nih cewek malah jitar liyaya bani, matro ho, mana bani mal jantale jitau nih wala cewek malah, sasun sattale jitai matro itu. Hajar, abah kami antya matro, abah khas kali antya mat, tapi abah emale mah jam perwes karnu bagus, khas kali emale mah kepi jen kasat, tapi kiki jen daru kepi uli sengat, tapi aku bargaining bayu, tapi perwes karda, tapi sih jen samati bayu, jen bigat mah baburam sengat bayu, tara goreng na bani, tapi guna susah. केपी ओली सँग के के सम्झौता भएको छ केका लागि प्रवेश गर्न भएको छ अनि केपी ओली सँग भन्दा पनि नेकपा एमाले सँग केपी ओली आदरणीय सदस्य हुनुहुन्छ नेकपा एमालेका नेतृत्वसँग अन्तिममा केपी ओली सँग मेरो भेटघाट हो मधेसको जायज मागहरुमा नेकपा एमाले गम्भीर हुन्छ र नेकपा एमालेले मधेसको जायज माग पूरा गराउने सवालमा हामी चाहिँ हातेमालो गरेर जान्छौं तर त्यसका निमित्त मधेसी जनता र मधेसका नेतृत्व पनि नेकपा एमालेमा आवश्यक छ भनेर उहाँहरूसँग उहाँहरूको पनि आत्मसमीक्षा हाम्रो पनि आत्मसमीक्षाले हामी एक ठाउँमा पुगेका हौं र उहाँसँग यो बुदामा भन्ने कुरा होइन समग्र देश निर्माणको एउटा भूगोल खम्बा एउटा पिलर मधेस भएको हुनाले मधेसका चाहिँ कार्यकर्ताले मधेसका नेताले मधेस निर्माण गरौं हामी देश निर्माण गर्छौं र त्यहाँ भएका असन्तुष्टिका विषयहरू र मधेसी जनताले पाउने अधिकारका कुराहरू त्यसमा चाहिँ हामीले चाहिँ एक हातेमालो गरेर अगाडि बढेर र आन्तरिक संघर्षबाटै र चाहिँ सरकारको तहबाट त्यसलाई समाधान गर्ने भन्ने कुरा सहमति भयो भन्ने के पनि स्वार्थ हजुर हस् हाम्रो कार्यक्रममा समय दिनु भएकोमा धेरै धेरै धन्यवाद धन्यवाद तपाईहरुलाई पनि अब मधेसी जनतालाई म अन्तिममा भन्न चाहन्छु अब हाम्रो अन्तिम विकल्प नेकपा एमाले नै हो नेकपा एमालेलाई तपाईहरुलाई मतदान गर्न आह्वान गर्दछु हजुर मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता महेश कलवार